हरि ओम सुति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। भवानी शंकरौ वंदे श्रद्धा विश्वासस्वरूपिणौ। यभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तः स्थमीश्वरम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरु समक्ष हामीले चतुर्मासको यो पावन समयमा रामायण कथा राखिरहेका छौँ। हजुरहरूले रामायण कथा श्रवण गरिराख्नु भएको छ। त यहाँ तुलसीदासले वर्णन गर्नुभएको थियो कि भगवान श्री रामचन्द्र चित्रकूट पर्वतमा के गर्दै हुनुहुन्छ। त त्यहाँको वर्णन गर्दा गर्दै अब अयोध्यामा सुमन्त्र फर्केर गइसकेपछि के भयो यसको बारेमा म वर्णन गर्दछु भनेर उहाँ भन्नुहुन्छ। फिरे निसालो प्रभु ही पहुँचाई सचिव सहित रथ देखे सियाई। प्रभु श्री रामचन्द्रजीलाई पुर्याएर जब निषाद राज फर्कनु भयो त भगवान श्री रामलाई त चाहिँ उहाँ पुर्याउनु भयो। त्यस पछाडि निषाद राज फर्किनु भयो। त्यसपछि आएर उनले रथलाई मन्त्री सुमन्त्र भएको ठाउँमा रोके। भन्नुको मतलब त्यसपछि आएर उनले रथलाई मन्त्री सुमन्त्र सहित देखे र त्यहाँनेरि उनी रोकिए। यसरी यहाँ बताइएको छ। फर्केर आएपछि मन्त्रीलाई देखेर निषादलाई जस्तो दुःख भयो त्यो कथा भन्न सकिँदैन। त मन्त्री पनि दुखी हुँदै फर्किएका थिए सुमन्त्र, त निषाद पनि फर्किएका छन्। दुवैजना फर्किनेको भेट भएको छ। प्यारा भक्त भागवतहरू, राम राम सिया लखन पुकारी परेऊ धरनीलत व्याकुल भारी। निषादलाई एक्लै आएको देखेर सुमन्त्रले हे राम हे सीता हे लक्ष्मण भन्दै अति नै व्याकुल भएर धरतीमा पल्टी हेरे। प्यारा भक्त भागवतहरू ल हेर्नुहोस् है। त लागेको थियो यहाँ के लागेको थियो त भन्दाखेरि ठिकै छ मलाई त भगवान श्री रामचन्द्रले फर्काउनु भयो, तर निषादसँग त पक्कै पनि आउनुहुन्छ होला भन्ने लागेको थियो। तर निषाद पनि एक्लै फर्किए। रथका घोडा दक्षिण दिशातर्फ उता श्री रामचन्द्र जानु भएको थियो। हेरेर हिँडी नै रहेका छन्। भन्नुको मतलब घोडा दक्षिणतर्फ हेरेर हिँडी नै रहेका थिए अरे। मानौ बिना प्वाखका पक्षी व्याकुल भइरहेका छन्। उनीहरू न घाँस चर्दथे न पानी पिउँदथे। ल हेर्नुहोस्, घोडा पनि त्यस्तो विकल भएका छन्। यहाँ यसरी बताइएको छ। घोडालाई पनि चिन्ता भइरहेको छ, घोडा पनि चिन्तित छन्। मान्छेको त कुरा त्यतिकै छोडिदिउँ, घोडालाई पनि चिन्ता परेको छ। केवल आँखाबाट आँसु बगाइरहेका छन्। श्री रामचन्द्रका घोडालाई यस दशामा देखेर सबै निषाद व्याकुल भए अरे। प्यारा भक्त भागवतहरू, त निषादले यो स्थिति देखे त भगवान श्री रामचन्द्रजीका घोडा पनि कस्ता छन् त भगवान श्री रामचन्द्रजीको बाटो हेरेर बसिरहेका छन्। अनि धैर्य धारण गरेर निषाद राजले भने, हे सुमन्त्रजी अब विषादलाई छोड्नुहोस्। विषाद गरेर केही पनि पाइँदैन। हजुर पण्डित र परामर्शलाई जान्ने हुनुहुन्छ, विधातालाई प्रतिकूल जानेर धैर्य धारण गर्नुहोस् भनेर यसरी यहाँनिर निषाद राजले सुमन्त्रलाई सम्झाइरहेका छन्। विविधि कथा कही
कही मृदुबानी रथ बैठारेऊ बर बसानी शोक शिथिल रथो सकै नहाकी रघुबर बिरह पीर उर्बाकी। कोमल वाणीले विभिन्न किसिमका कथाहरू भनेर निषादले जबरजस्ती ल्याएर सुमन्त्रलाई रथमा बसाले, यसरी यहाँ बताइएको छ। परन्तु शोकले गर्दा उनी यति शिथिल भएका थिए कि रथलाई हाँक्न सक्ने स्थिति नै उनमा थिएन, यसरी बताइएको छ। उनको हृदयमा श्री रामचन्द्रको विरहको ठुलो वेदना थियो। घोडा छटपटाइरहेका छन्, बाटोमा हिँड्दैनन्, यस्तो अवस्था छ। मानव जङ्गली पशु ल्याएर रथमा नारेका छन्, यस्तो भइरहेको छ। तर रथमा घोडाहरू हिँडिरहेका छैनन्, भनेको रथमा नारिएका ती घोडाहरू पनि हिँडिरहेका छैनन्, उनीहरू पनि व्याकुल भइरहेका छन्, यसरी बताइयो। उनी श्री रामचन्द्रका वियोगी घोडा कतिखेर ठक्कर खाएर ठेस लागेर पल्टछन्, कतिखेर घुमेर पछिल्तिर हेर्न लाग्दछन्, ती तीक्ष्ण दुःखले व्याकुल छन्, यस्तो अवस्था ती घोडाहरूको भइरहेको छ। घरि पछाडि फर्केर घोडा पनि हेरिरहेका छन्, अगाडि बढ्नै चाहिरहेका छैनन्, यसरी बताइयो। जब कसैले राम लक्ष्मण या जानकीको नाम लिन्छन् तब घोडा पनि बारम्बार हिँडिनाहाट गर्छन्। अरे घोडा पनि हिँडिन आउँछन्। त्यो समयमा भगवान श्री रामको नाम लिने बित्तिकै घोडाहरू पनि कान ठाडा बनाएर हिँडिन आउँछन्, प्रेमपूर्वक हेर्न लाग्दछन्, यसरी बताइएको छ। घोडाहरूको विरह दशा यहाँ भन्न सकिँदैन भनेर गोस्वामी तुलसीदास भन्नुहुन्छ। उनीहरू यसरी व्याकुल छन् जसरी मणि बिना सर्प व्याकुल हुन्छ। मन्त्री र घोडाहरूको यस्तो दशा देखेर निषाद राज विषादको वशमा भए। त्यसपछि उनले आफ्ना 4 उत्तम सेवक बोलाएर सारथीसँगै पठाइदिए। निषाद राज गुह सारथी सुमन्त्रलाई पुर्याएर विदा गरेर फर्के। उनको विरह र दुःखको वर्णन नै गर्न सकिँदैन, यस्तो भइरहेको छ। ती 4जना निषाद रथ लिएर अयोध्यातर्फ हिँडिरहेका छन्। सुमन्त्र र घोडालाई घरि देखेर उनीहरू पनि क्षण क्षणमा विषादमा डुबिरहेका छन्। सोच सुमन्त्र विकल दुःख दीना धिक जीवन रघु वीर विहीना। व्याकुल र दुःखले दीन भएका सुमन्त्रजी सोच्दछन् कि श्री रघुवीर बिना बाँच्नलाई धिक्कार छ, श्री रामचन्द्रजी बिनाको जीवन्त धिक्कार छ भनेर यहाँनिर सुमन्त्रजी पनि यही सोच्नुहुन्छ। आखिर यो अधम शरीर रहने त छैन, पक्कै पनि यो शरीर पनि नाशवान छ। अहिले श्री रामचन्द्रको बिछोडमा नै छुटेर चाहिँ मैले के नै यश प्राप्त गर्नु छ र, बरु यो शरीर पनि यतिखेरै छुटे हुन्थ्यो भनेर यसरी सुमन्त्रजी पनि यो विचार गर्नुहुन्छ। भए अपजस भाजन प्राण कवन हेतु नहीं करत पयाना। यो प्राण अपयस र पापको भाँडो भयो, यो शरीर पापको भाँडो भयो, त्यसैले बरु अहिले यो शरीरबाट प्राण निस्के हुन्थ्यो नि भनेर सुमन्त्रजी पनि यो विचार गर्नुहुन्छ। अब यो किन निस्कँदैन होला यो प्राण, हाय हाय निज मन धेरै राम्रो मौका गुम्यो। भगवान श्री रामलाई हेर्दै यो प्राण त्याग्न पाएको भए हुन्थ्यो, तर आजसम्म पनि यो प्राण मेरो रहिरहेको छ, अझै पनि हृदय 2 टुक्रा भइरहेको छैन। मिची हाथ सिरु धुनी पचिताई मनहु कृपन धन राशि गवाई। बिरिद बाँधी बर बीरु कहाई चले समर जनु सुभट पराई। सुमन्त्रले बारम्बार हात मिचेर र शिर पिड्दै पछुताइरहेका छन्, मानौ कुनै कन्जुसले धनको मूल थैली गुमाएर बसेको छ। कसैले धन प्राप्त गर्यो, कुनै कन्जुसले धन बिना भएको व्यक्तिले धनै थिएन, उसले धनको थैली प्राप्त गर्यो तर फेरि उसको धनको थैली हरायो भने उसलाई कस्तो विषाद हुन्छ। त्यस्तै यहाँ सुमन्त्रजी छटपटाइराख्नु भएको छ। अनि यस प्रकारले हिँड्न लाग्नुभयो, मानौ कुनै ठुलो योद्धा वीरको पोसाक लगाएर
उत्तम सुरवीर कहलाएर युद्धबाट भागिरहेको छ। कुनै पनि ठुलो वीर योद्धाले युद्धमा चाहिँ पराजित हुन पर्यो र ऊ भाग्न पर्यो भने उसलाई कति दुःख होला। त्यस्तै प्रकारले सुमन्त्रजीले श्री रामचन्द्रजीलाई छोडेर जानुपर्दा यस्तै हालत भइरहेको छ। जस्तै कुनै विवेकशील वेदको ज्ञाता साधु सम्मत आचरण युक्त र उत्तम जातिको कुलीन ब्राह्मणले झुकिएर मदिरा पियो भने ऊ कति पछुताउँछ होला। ठिक हो, उस्तै प्रकारले मन्त्री सुमन्त्रले सोच गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ। जिमी कुलीन तिय साधु सयानी, जस्तै कुनै उत्तम कुलकी साधु स्वभावकी समझदार र मन वचन कर्मले पतिलाई नै देवता मान्ने पतिव्रता स्त्रीलाई भाग्यवश पतिलाई छोडेर रहन परेको अवस्थामा उसलाई कति पीडा हुन्छ होला। त त्यस समय उसको हृदयमा जस्तो भयानक सन्ताप हुन्छ उस्तै नै मन्त्रीको हृदयमा भइरहेको छ। लोचन सजल डिठी भई थोरी, सुनैन श्रवण विकल मति भोरी। नेत्रमा आँसु भरिएको छ, दृष्टि मन्द भएको छ, कानबाट केही कुरा सुनिँदैन, व्याकुल हुँदै बुद्धि बेठेगान भइरहेको छ। कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, कुनै पनि सुझबुझ भइरहेको छैन। ओठ सुकिरहेका छन्, मुखमा थुक सुकेको छ, प्याक भए जस्तो भएका छन्। किन्तु सबै मृत्युका लक्षण यी सबै हुँदा पनि प्राण निस्किरहेको छैन नि मेरो भनेर सुमन्त्रजीलाई चिन्ता भइरहेको छ। किनकि हृदयमा अयोध्या रूपी ढोका लागेको छ यतिखेर। अर्थात् 14 वर्ष बितेपछि भगवान फेरि भेट हुनुहुनेछ, यही आशाले रोकिराखेका छन् आफ्नो प्राणलाई। यसरी यहाँ बताइएको छ। सुमन्त्रजीले आफ्नो प्राण रोक्नु भएको छ। सुमन्त्रजीको मुखको रङ बदलिएको छ, त्यो हेर्न लायकै छैन मुख। त यस्तो थाहा हुन्छ कि मानौ यिनले आमा बुबालाई मारेका छन्, पक्कै पनि यस्तो भइरहेको छ। उनको मनमा राम वियोग रूपी हानिको महान ग्लानी पीडा छाइरहेको छ। जस्तै कुनै पापी मनुष्य नरकमा जाँदै गर्दा चिन्ता गरिरहेको हुन्छ, यहाँ यसरी बताइयो। मुखबाट वचन निस्किँदैन आज सुमन्त्रजीको। हृदयमा पछुताउनु भएको छ कि म अयोध्या गएर त्यहाँ गएर मैले कसलाई के भन्ने छु होला, मैले के भन्नु होला कसलाई। सुमन्त्रजीलाई यस्तो लागेको छ भगवान श्री रामचन्द्रबाट वियोग भएर जानुपर्दा साह्रै चिन्ता भएको छ। श्री रामचन्द्रको खाली रथलाई जसले पनि देख्दछन् त्यो समयमा उनीहरूले मलाई हेर्नलाई सङ्कोच गर्नेछन् भन्ने लागेको छ सुमन्त्रजीलाई। खाली रथ आफूले फर्काउनु पर्दा सुमन्त्रजीलाई साह्रै चिन्ता भएको छ। नगरका सबै व्याकुल नरनारी सबै दौडेर मसँग सोध्नेछन् होला, पक्कै पनि उहाँ पुगेपछि कसले के भन्छ होला मलाई भनेर सुमन्त्रजी साह्रै चिन्ता गर्दै गर्दै अयोध्यातिर फर्किँदै हुनुहुन्छ। त्यसपछि मैले हृदयमा वज्र राखेर सबैलाई के उत्तर दिउँला। सबैले सोध्नेछन् भगवान श्रीरामलाई किन फर्काएर ल्याएनौ हे सचिव भनेर मलाई भन्नेछन्। मैले के उत्तर दिने होला। पूछे हहीं दीन दुखित सब माता, कहब काहमै तिन्है विधाता। त जब दिन दुखी सबै आमाहरूले सोध्नु हुनेछ त्यसपछि हे विधाता मैले उहाँहरूलाई के भन्नुला। जब लक्ष्मणजीकी आमाले सोध्नु हुनेछ अनि मैले उहाँलाई जस्तो सुखदायी सन्देश बताउँला, मैले के भनौँला कौशल्या मातालाई भनेर सुमन्त्रजी भन्नुहुन्छ। श्रीरामजीकी आमा जब यस प्रकार दौडेर आउनुहुन्छ होला, हे सुमन्त्र किन श्रीरामलाई फर्काएनौ भनेर मलाई भन्नुहुन्छ होला। म त्यत्रो अयोध्याको सचिव भएर पनि मैले सम्झाउन सकिनँ, अब मैले कसरी अनुहार देखाउने होला भन्ने सुमन्त्रलाई लागेको छ। सुमन्त्रजी बारम्बार आफूलाई धिक्कार गर्नुहुन्छ। बाछा बाछीलाई याद गरेर पक्कै पनि जसरी गाई दौडेर आउँछिन् त्यस्तै प्रकारले कौशल्या माता पनि दौडेर आउनुहुन्छ होला र सोध्नुहुन्छ होला मेरा श्रीराम खोइ, लक्ष्मण खोइ, सीता खोइ भनेर सोध्नुहुन्छ होला। मैले के जवाफ दिने होला भनेर सुमन्त्रजी साह्रै चिन्तामा पर्नुभएको छ। जोई पुछि त्यही उतरु देवा, जाई अभदब यहु सुख लेवा। जसले सोधेमा पनि मैले उत्तर पक्कै पनि दिनुपर्नेछ। त्यो समयमा उत्तर मैले के दिने होला भनेर सुमन्त्रजी साह्रै चिन्तामा हुनुहुन्छ। त्यसपछि मैले
साह्रै मुख निन्याउरो बनाउनु पर्ने छ होला भन्ने उहाँलाई लागिरहेको छ। अब यहाँ सुमन्त्रजीले यही सोच्दै अयोध्यातिर फर्किराख्नु भएको छ। प्यारा भक्त भागवतहरू बाटामा पछुताइरहनु भएको छ। यति सोच्दै रथ तुरुन्तै तमसा नदीको तटमा आइपुग्यो, जहाँबाट अयोध्यावासीहरू फर्केका थिए। आज सुमन्त्रजीले रातिकै समयमा जसरी अयोध्यावासीहरूलाई छक्याएर भगवान श्री रामचन्द्र, लक्ष्मण र सीताजीलाई त्यहाँबाट लिएर हिँड्नु भएको थियो, त्यही ठाउँमा आइपुग्नु भयो आज सुमन्त्रजी। मन्त्रीले बिन्ती गरेर 4 निषादलाई विदा गर्नुभयो। त्यहाँ आएपछि निषादहरू पनि सँगसँगै आएका थिए, सुमन्त्रजी सँगसँगै। हामी पनि अयोध्या जान्छौँ भनेर आएका थिए, हामीले पनि गएर केही न केही भन्छौँ, भगवान श्रीरामलाई भेटेका थियौँ भनेर भन्छौँ भनेर आएका थिए। तर निषादहरूलाई मन्त्रीले फर्काउनु भयो सम्झाएर। उनीहरू विषादले व्याकुल हुँदै सुमन्त्रलाई प्रणाम गरेर फर्के। बैठ तनगर सचिव सकुचाई, जनु मारेसी गुरा भावन गाई। नगरमा प्रवेश गर्न लाग्नुभयो अब सुमन्त्रजी। यसरी लज्जित हुन लाग्नुभयो मानौ गुरु, ब्राह्मण या गाईलाई मारेर आएका कोही व्यक्तिहरू कसरी लज्जित हुन्छन्, त्यस्तै प्रकारले सुमन्त्रजी लज्जित हुनुभएको छ। दिनभर एक वृक्षको मुनि फेदमा बस्नु भएछ, झट्टै भित्र पस्नु भएन। मैले गएर के भन्ने होला, दशरथले आएर सोध्नुहुन्छ होला, कौशल्य माताले आएर सोध्नुहुन्छ होला। दशरथले त मलाई भन्नुभएको थियो, यदि श्रीराम त वचनको पक्का छन्, जे बोलेका छन् त्यो पुर्याउँछन्, तर मेरी बुहारीलाई दुःख नहोस्, ती सीता फर्केर आइन् भने फर्काएर लिएर आउनु भनेर यसरी भन्नुभएको थियो। अब मैले सीतालाई पनि फर्काउन सकिनँ, के भन्ने होला गएर भनेर आफूले गएर अयोध्या बाहिर एउटा रुखको फेदमा बस्नु भएछ सुमन्त्रजी। सन्ध्या जब भयो त्यस पछाडि मौका मिल्यो, किनभने दिनमा जाउँ भने त सबै आएर घेरिहाल्छन्। श्रीरामलाई कहाँ पुर्याएर छोडेर आयौ भनेर मलाई भन्छन्, सबैले घेर्छन्, बरु रात परेपछि जान्छु भनेर सुमन्त्रजी बस्नु भएको थियो। अँध्यारो भयो, अँध्यारो भएपछि उनी अयोध्यामा प्रवेश गर्नुहुन्छ। अवध प्रवेशु किन्न अधिआरे, बैठ भवन रथु राखी दुआरे। अनि रथलाई ढोका नजिक राख्नु भएछ, लगेर खुसुक्क बिस्तारै लगेर रथ मलको छेउमा, ढोकाको छेउमा लगाएर राख्नुभयो, आफ्नो मलको छेउमा। जुन मानिसले यो समाचार पाए नि, भगवान श्रीरामलाई बोकेर गएको रथ त यही हो भनेर जसले थाहा पाए तिनीहरू दौडेर आइहाले अरे त्यो रथलाई हेर्नका लागि। राजद्वारमा आए उनीहरू, हतार हतार दगुरेर आए। रथलाई चिनिसकेपछि घोडालाई व्याकुल देखेर उनीहरूको शरीर क्षीण भइरहेको छ। पक्कै पनि अलिकति आशा त थियो, भगवान श्रीराम र लक्ष्मण पक्कै फर्किँदैनन्, तर सीता त पक्कै पनि सुमन्त्र सचिव हुन्, उनमा ज्ञान छ, उनमा बुद्धि छ, केही न केही भनेर फर्काएर ल्याउँछन् होला भन्ने सबैलाई लागेको थियो। तर सीताजी पनि त्यो घोडाको लक्षण हेर्दाखेरि पक्कै पनि आउनु भएन भन्ने सबैलाई लाग्यो। त्यो समयमा नगरका स्त्री पुरुष यसरी व्याकुल भए जसरी जल घटेपछि माछाहरू व्याकुल भइरहेका हुन्छन्। मन्त्रीलाई एक्लै आएको सुनेर सारै अन्तपुरमा भएका व्यक्तिहरू व्याकुल भए। राजमहलमा सन्नाटा छायो। यो प्रेतको निवास स्थान हो कि क्या हो अयोध्या त, त्यस्तो लाग्यो अरे, श्मशान घाट जस्तो भयो। हिजो भगवान श्री रामचन्द्र हुँदा साह्रै रमाइलो थियो, सबै हाँसी खुसी रहेका थिए। आज भगवान श्री रामचन्द्र अयोध्याबाट निस्केर हिँडेपछि त्यो स्थानमा साह्रै सन्नाटा छाएको छ, चारैतिर अत्याचार बढ्न लाग्यो। अत्यन्त हार्ता भएर सबै रानीहरूले सोद्धछन्। सुमन्त्रलाई भेटेपछि सुमन्त्रले केही उत्तर दिनुहुन्न, घोसेमुन्टो लाएर बस्नुहुन्छ। उनको बाणी रोकियो, निस्किँदैन। न कानले सुन्दछ कसले के भन्दैछ सुमन्त्रजी सुन्नुहुन्न त्यो समयमा, न आँखाले कसैलाई हेर्नुहुन्छ, हेर्नु पनि हुन्न। जो उनका अघिल्तिर आउँछन् उनलाई सोद्धछन्, अरे भन्नुहोस् खोइ रामलाई फर्काएर लिएर आउनुभयो। सबैले सोद्धछन् तर सुमन्त्रजी केही भन्नुहुन्न। दासीहरूले सुमन्त्रलाई व्याकुल देखे त्यो समयमा, उनलाई कौशल्याको महलमा लिएर गए अरे। अब कौशल्याको महलमा लिएर जानुपर्छ सुमन्त्रलाई भनेर दासीहरूले लिएर गए। सुमन्त्र गएर त्यहाँ राजालाई अमृत बिनाको चन्द्रमा झैँ निस्तेज भएर बसेको देखे अरे। अब भगवान श्रीराम हिँडिसकेपछि जो दशरथजी हुनुहुन्थ्यो, दशरथजीको प्राण मात्रै शरीरमा बाँकी रहेको थियो, अरू केही पनि थिएन। राजा शिथिल हुनुहुन्थ्यो। आसन शयन विभूषणहीना, परेउ भूमि तल निपट मलिना। राजा आसनमा बस्नु भएको थियो, शय्या र आभूषणबाट रहित हुनुहुन्थ्यो। आफूले लगाएको लुगा पनि सबै फुकालिदिनु भएको थियो।
केवल उत्तरिया र तल मात्र एउटा वस्त्र धारण गर्नुभएको थियो। आफूले राजाले लाउनुपर्ने सम्पूर्ण आभूषण फ्याँकिदिनु भयो। आज मैले गल्ती गरेँ, छोरालाई मैले घरबाट निकालिदिएँ भनेर राजा अत्यन्त व्याकुल हुनुभयो। तर राजाको दोष पनि थिएन, कैकेयीको पनि दोष भन्न मिल्दैन। त देवताहरूले यही चाहेका थिए, राक्षसहरूको नाश हुन थियो, घरमा बसेर सफल हुनुहुन्न थियो भगवान् श्रीराम। त्यसैले यस्तो अवस्था बनेको थियो। तर विधिको विधान यस्तै थियो। त आज राजाले लामो लामो सास फेर्नुहुन्छ, शोक गरिराख्नु भएको छ। मानव ययाति स्वर्गबाट खसेर चिन्ता गरिरहेका छन्, यस्तै लागिरहेको छ। चिन्ताले गर्दा राजाको छाती क्षण क्षणमा जल्दछ। यस्तो बिजोगको दशा सुमन्त्रले गएर देख्नुभयो। सम्पाती प्वाख जलेपछि जमिनमा खसेका छन्। जस्तो प्रकारले त त्यस्तै प्रकारले आज राजालाई भइरहेको छ। हे राम भनेर बसिराख्नु भएको छ। हे राम, हे लक्ष्मण, हे जानकी, यस्तो मात्र भन्नुहुन्छ अरे खाली दशरथ राजा। मन्त्रीले यो हालत देखे गएर यसो हेरे, गएर दण्डवत गरे, प्रणाम गरे। सुन्दा नै राजा व्याकुल भएर उठ्नुभयो। प्रणाम भनेर भन्ने बित्तिकै राजा हतार हतार उठ्नुभयो र भन्न लाग्नुभयो, सुमन्त्र भन, राम कहाँ छन्, कहाँ पुर्याएर आयौ भनेर दशरथ राजाले सोध्नुभयो। राजाले सुमन्त्रलाई हृदयमा लगाउनु भयो। मानौ डुब्दै गरेको मानिसलाई केही सहारा मिलेको छ। कहीँ जलमा कोही व्यक्ति डुबेको छ, पौडी खेल्न आउँदैन, प्याक प्याक परेको छ भने त्यतिखेर कसैले सहारा दिएर बाहिर निकाल्यो भने उसलाई कस्तो हुन्छ होला। त्यस्तै प्रकारले आज सुमन्त्रलाई भेट्ने बित्तिकै दशरथ राजालाई भएको छ। मन्त्रीलाई स्नेहका साथ बसाल्दै नेत्रमा जल भरेर राजाले सोध्न लाग्नुभयो, राम कुशल कहूँ सखा सनेही, कहाँ रघनाथु लखनु बैदेही। हे मेरा प्रेमी सखा, हे सचिव। राजाले आफ्नो मन्त्रीलाई एउटा सखा मित्रवत व्यवहार गरेन भने त्यो राजा सकिन्छ। त्यसैले तिमी त मेरा सखा हौ नि। श्रीरामको कुशल भन न, के भयो? श्रीरामलाई कहाँ पुर्याएर आयौ? के फर्केर आए कि कसो भयो? राम आएनन् भने पनि जानकी त आइन् होला नि। जानकीलाई कहाँ राख्यौ ल्याएर? कहाँ छिन् जानकी? मेरी बुहारी कहाँ छन् भनेर दशरथजीलाई चिन्ता भइरहेको छ। मैले जनकलाई, मेरा सम्धीलाई के उत्तर दिने होला? मैले भर्खर भित्री आए कि मेरी बुहारीलाई मैले घरबाट निकाल्नु पर्यो। मैले आफ्ना सम्धीलाई के उत्तर दिने होला? कसरी मैले शिर ठाडो बनाउने होला? हे सुमन्त्र, फर्काएर ल्यायो होला नि? कहाँ छिन् मेरी बुहारी भनेर यस्ता प्रकारले अयोध्यामा उनी दशरथ राजा भन्नुहुन्छ सुमन्त्रलाई। उनीहरूलाई फर्काएर लिएर आयो नि पक्कै पनि, कि वनमै छन् उनीहरू? यस्तो सुन्दा नै सुमन्त्रको आँखाबाट आँसु झरो। सुमन्त्रका आँखामा आँसु रोकिएनन्। शोक विकल पुनि पुछ नरेशु, कहूँ सिया राम लखन सन्देशु। शोकले व्याकुल भएर राजाले फेरि सोध्न लाग्नुभयो, सीता, राम र लक्ष्मणको सन्देश त भन न, के भयो? श्री रामचन्द्रको रूप, गुण, शील र स्वभावलाई याद गरेर राजाले हृदयमा शोक गरिराख्नु भएको छ। राउ सुनाई दिन वनवासु, सुनी मन भयौ न हरसु हरासु। भन्नुहुन्छ, मैले राजा हुने कुरा सुनाएर वनवास दिएँ। मैले, हे छोरा, तिमीलाई मैले राज्य दिन्छु भनेको थिएँ, तर भोलिपल्टै उनलाई वनवास मैले दिनु पर्यो। यो कस्तो विधिले, कस्तो यो विधान रचेको छ? यस्तो सुनेर पनि ती रामले सहर्ष स्वीकार गरे। मलाई राज्य चाहिँदैन पिताजी, हजुरले वन दिनुभयो, हजुरको आज्ञालाई म सहर्ष स्वीकार्छु भनेर एक शब्द पनि नबोलिकन आफ्नो घर छोडेर मेरा राम गए। मैले उनलाई राज्य होइन वन दिएँ। यस्तो छोरासँग बिछोड हुँदा पनि मेरो प्राण किन गएन आज भनेर राजाका आँखाबाट आँसु बरेर खसे। यस्तो भएकोले म जस्तो ठुलो पापी को होला? म जस्तो ठुलो पापी पिता संसारमा कोही पनि छैन। हे सखा, श्रीराम, जानकी र लक्ष्मण जहाँ छन् मलाई पनि त्यही पुर्याइदेऊ न भनेर आफ्ना मन्त्रीलाई छातीमा टाँसेर राजा घुक्क रुन लागे। नेत्रमा, आँखामा आँसु भरिएका छन्, आँसु झरेका छन्। मैले सत्य भावले भन्दछु कि मेरो प्राण अब जानै चाहन्छ। मेरो प्राण रहेर यो शरीरमा केही पनि हुनेवाला छैन। पुनि पुनि पाउँछ त मन्त्री राउ, प्रियतम सुवन सन्देश सुनाऊ। राजाले बारम्बार मन्त्रीसँग सोध्नुहुन्छ, हे मेरा प्रियतम,
पुत्रहरूको समाचार सुनाउन किन बोल्दैनौ तिमी? मेरो पासमा आएर मेरो छेउमा आएर पनि तिमी किन बोल्दैनौ? के भयो हे सखा? तिमीले तुरुन्तै उही उपाय गर जसबाट श्रीराम लक्ष्मण र सीता मेरो आँखाका अगाडि हुन्। त्यही उपाय गर। के गर्दाखेरि हुन्छ? मेरा श्रीरामलाई मेरा अगाडि ल्याइदेऊ र मेरी बुहारीलाई मेरो अगाडि ल्याइदेऊ। सचिव धीर धरी कह मृदुबानी, महाराज तुम पण्डित ज्ञानी। मन्त्रीले अब राजाको यो बारम्बार यस्ता कुराहरू सुनिसकेपछि धैर्य धारण गरे र कोमल बाणीमा भन्न लागे। मन्त्रीका आँखाबाट पनि आँसु झरेका छन्। महाराज भन्न लागे, हे महाराज, हजुर त पण्डित हुनुहुन्छ, हजुर ज्ञानी भइबक्सिन्छ, हजुरले सबै कुरा जान्नु भएको छ। हे देव, हजुर किन चिन्ता गर्नुहुन्छ? हजुर त सुरवीर हुनुहुन्छ, उत्तम धैर्यवान पुरुषहरूमा श्रेष्ठ भइबक्सिन्छ नि। हजुर त त्यो लडाइँमा स्वर्गका इन्द्रलाई पनि हजुरले जित्नुहुन्छ। त हजुर यस्तो पराक्रमी व्यक्तिले आज किन यसरी शोक गर्नुहुन्छ? हजुरले सधैँ साधुहरूको समाजको सेवन गरिबक्सिएको छ। जन्म मरण दुःख सुख जन्य भोग लाभ हानि कोसँग भेट्दा के हुन्छ, कस्तो हुन्छ, बिछोड हुँदा के हुन्छ, त्यो सबै कुरा थाहा छ हजुरलाई। तर हजुर किन यसरी शोक गर्नुहुन्छ? यी सबै हे स्वामी काल र कर्मको अधीन हो। हामीले गर्दा हुनेवाला केही पनि छैन। जे विधिको विधान छ त्यही कुरा पुरा हुन्छ। हे राजन, दिन भए झैँ रात र दिन भए झैँ स्वाभाविक रूपमा दुःख र सुख आउँछ। हे राजा, मूर्खहरू सुखमा हर्षित हुन्छन्। ती सुखमा हर्षित हुने त मूर्खहरू हुन्, दुःखमा खाली रोइरहने ती मूर्खहरू हुन्। दुःखमा पनि धैर्य धारण गर्न सक्नुपर्छ हे राजन। तर धीर पुरुष आफ्नो मनमा दुवैलाई समान सम्झन्छन्। जो व्यक्ति विद्वान छन्, जो व्यक्तिले जान्दछन्, उसले सुख दुःख लाभ पराजय आफूलाई राम्रो नराम्रो जे भने पनि हर्षित भइरहन्छन्। सबैका हितकारी रक्षक हजुरले विवेक विचार गरेर धैर्य गरिबक्सियोस् प्रभु, शोकलाई परित्याग गरिबक्सियोस्। श्रीरामको पहिलो निवास तमसाको तटमा भएको थियो। अब सबै कुरा भन्न लाग्नुभयो। भगवान श्रीरामलाई मैले कहाँ कहाँ पुर्याएँ त्यो सबै कुरा भन्न लाग्नुभयो। कल्ले सुमन्त्रले पहिलो तटमा हामी गयौँ, यहाँबाट निक्लेर गएपछि तमसा नदीको तटमा हामी बस्यौँ। दोस्रो दिनमा गङ्गा तीरमा गएर हामी बस्यौँ। सीताजी सहित दुई भाइ त्यस दिन स्नान गरेर जल पिएर त्यहीँ नेरी रहनुभयो। केवल वनमा अरू के खान पाइन्थ्यो र खाली पानी पिएर रहनुभयो। त्यस पछाडि केवट निषाद राजले धेरै राम्रो सेवा पनि गरे वनमा। त्यो रात अब श्रृङ्गवेरपुरमा उहाँहरूले बिताउनु भयो अर्को रात। दोस्रो दिन उज्यालो हुने बित्तिकै बरको दुध चोप मगाउनु भयो र श्रीराम र लक्ष्मणले आफ्ना शिरमा भएको कपाललाई मुकुट बनाउनु भयो। भन्नुको मतलब त्यो कपाललाई नै जटा बनाउनु भयो बरको चोप लगाएर। राम सखा तब नाव मगाई, प्रिया चढाई चढेर घुराई। अनि श्रीरामका सखा निषादले त्यो समयमा डुङ्गा झिकाए, किनभने अगाडि अथाह समुद्र थियो, नदी थियो, गङ्गाजी थिइन्, त त्यसलाई पार तर्न सकिँदैन थियो। त्यस पछाडि निषाद राजले डुङ्गा झिकाए। पहिले प्रिया सीताजीलाई भगवान श्रीरामचन्द्रले चढाउनु भयो, आफू अगाडि चढ्नु भएन। हे सीते तिमी अगाडि चढ भनेर सीतालाई अगाडि लगाउनु भयो, सीतालाई चढाउनु भयो। सीता चढाएर त्यस पछाडि रघुनाथ चढ्नुभयो, अन्तिममा मात्र लक्ष्मण चढ्नुभयो। लक्ष्मण पनि धेरै धर्मात्मा थिए। आफ्ना दाजुभाउजूको रक्षा उनले गरेका थिए वनमा र हर वखत उनले रक्षा गरिरहेका छन्। हजुरले चिन्ता लिन पर्दैन, किनभने लक्ष्मण धेरै ज्ञानी छन्। धनुष बाण सजाएर लक्ष्मणजीले हर वखत रातमा पनि आफ्ना दाजुभाउजूको सेवा गरेर बस्नु भएको छ। त्यसैले हजुरले किन चिन्ता गर्नुहुन्छ प्रभु? श्रीरामचन्द्रको आज्ञा पाएर लक्ष्मणले हरेक कार्य गरिरहेका छन्। विकल बिलो कि मोहि रघुबीरा, बोले मधुर वचन धरी धीरा। मलाई व्याकुल देखेर श्रीरामचन्द्रले धैर्य धारण गरेर मधुर वचनले त्यो समयमा भन्नुभएको थियो, हे तात, हे पिताजी, मलाई पिता भनेर सम्बोधन गर्नुभएको थियो। वनमा गएर हजुरले पिताजीसँग मेरो प्रणाम भनिदिनु, मेरो तर्फबाट बारम्बार उहाँका चरण कमल समात्नु। यो श्रीरामले समातेको चरण कमल हो भनेर हजुरले गएर चरण कमल समात्दिनु। हे पिता,
फेरि चरण समातेर बिन्ती गर्नु कि हे पिताजी, हजुरले मेरो चिन्ता नगरी बक्सिएला। म अब सानो छैन, मैले जसरी पनि आफूले चाहिँ अगाडि बढ्न सक्छु। हजुरको कृपा अनुग्रह र पुण्यबाट वनमा चाहिँ मलाई सुलभ होस्, राम्रो होस्। मार्गमा हामीलाई कुशल मङ्गल पक्कै पनि हुनेछ। अरू केही चाहिँदैन, हजुरको आशीर्वाद दिनुहोला भनेर हजुरले गएर यो सन्देश सुनाइदिनु होला। हे पिताजी, हजुरको आज्ञा कृपाले म वनमा जाँदा सबै प्रकारका सुख पाउनेछु। आज्ञालाई राम्रो किसिमले पालन गर्नेछु। चरणहरूको दर्शन गर्न सकौँ, यही आशीर्वाद दिइबक्सेला भनेर हजुरले गएर सुनाइदिनु होला। सबै आमाहरूका चरण घरि समातेर उहाँहरूलाई समाधान गरेर उहाँहरूसँग बिन्ती गरिदिनु होला। यसरी भगवानले, यसरी श्रीरामले सन्देश पठाउनु भएको छ हे राजन भनेर सुमन्त्रले गएर भन्नुभयो। तुलसीदासजीले अगाडि गएर भन्नुहुन्छ, हजुरहरूले उही प्रयत्न गर्नु कि जसरी कोशलपति पिताजी कुशल रहिबक्सिन्छ भनेर मलाई यसरी सन्देश पठाउनु भएको छ। गुरस न कहब सन्देशु, बारम्बार चरण कमललाई समातेर गुरु वशिष्ठजीसँग पनि मेरो सन्देश भनिदिनु ल भनेर मलाई भन्नुभएको छ। उहाँले त्यही उपदेश दिनुहुनेछ जसबाट अवधिपति पिताजीले मेरो चिन्ता गर्नुहुने छैन। हाम्रा गुरु हुनुहुन्छ नि वशिष्ठजी, उहाँले पक्कै पनि मेरा पिताजीलाई सम्झाउनु हुनेछ। पुरजन परिजन सकल निहोरी, तात सुनाए हो बिनती मोरी। हे तात, सबै पूर्ववासीलाई र कुटुम्बीसँग अनुरोध गरेर मेरो बिन्ती सुनाउनु कि यही उही मनुष्य मेरो सबै प्रकारले हितकारी हुनेछ, जसको चेष्टाले महाराज सुखी होइबक्सिनेछ। श्री राम राम भनेर नभन्नु, धेरैचोटि मलाई सम्झिरहनु पर्दैन। मेरा पिताजीलाई हर वखत सुरक्षा गर्नुहोला। त्यसो भयो भने अयोध्यावासीहरूलाई पनि मेरो आशीर्वाद मिल्नेछ भनेर भनिदिनु। भरत आएपछि उनलाई मेरो सन्देश भन्नु कि राजाको पद तिमीले पाउनेछौ। राजाको पद पाइसकेपछि नीति चाहिँ नछोड्नु, किनभने राजाले गर्ने कर्तव्य के हो? सबैलाई समान व्यवहार गर्नुपर्दछ, सबैलाई चाहिँ राम्रो भलो चिताउनु पर्दछ। राजाले गर्नुपर्ने नीतिहरू नछोड्नु है भनेर मेरा भाइलाई सम्झाइदिनु। कर्म वचन र मनले प्रजाको पालन गर्नुपर्दछ। राजाको कर्तव्य यही हो, सबै आमाहरूलाई समान जानेर उहाँहरूको सेवा गर्नु। भरतलाई यही कुरा भनिदिनु। हे भाइ, बाबु आमा र स्वजनहरूको सेवा गरेर भाइचाराको व्यवहार अन्त तक पालना गर्नु है भनेर मेरा भरतलाई भनिदिनु। हे भाइ, राजा पिताजीलाई त्यस प्रकारले राख्नु जसले उहाँले कहिल्यै पनि मेरो चिन्ता गर्ने परिस्थिति नहोस्, राम राम भनेर चिन्ता गरिरहने परिस्थिति नहोस्। मेरा भाइ भरतले पिताजीको त्यस्तो प्रकारले सेवा गरून्। लक्ष्मणजीले केही कठोर वचन भन्नुभयो, किन्तु श्रीरामले ती वचनलाई प्रतिबन्ध लगाएर फेरि मसँग अनुरोध गर्नुभयो। त्यो समयमा सुमन्त्रजीले यसरी भन्नुहुन्छ, लक्ष्मणजी चाहिँ रिसाइहाल्नुहुन्थ्यो अरे। उहाँले भन्नुहुन्थ्यो अरे हामीलाई वनवास दिनुभयो भनेर, किनभने मेरा दाजुलाई वनवास दिनुभयो, त्यही कारणले म पनि आउनु पर्यो भनेर लक्ष्मणजी रिसाउनुहुन्थ्यो। तर श्रीरामले त्यो समयमा सम्झाउनुहुन्थ्यो, भाइ यस्तै हो विधिको विधान भनेर बारम्बार आफ्नो शपथ खुवाएर भन्नुभयो। हे तात, लक्ष्मणको केटाकेटीपन हो, यसलाई गएर नभनिदिनु है भनेर मलाई भन्नुभएको छ। प्रणाम गरेर सीताजीले पनि यही कुरा भन्न लगाउनु भएको थियो भनेर यसरी सुमन्त्रजीले गएर आँखाभरि आँसु बनाएर सबै कुरा दशरथजीलाई सुनाइराख्नु भएको छ। त्यसै समयमा श्री रामचन्द्रको भाव बुझेर केवटले पारी जानका लागि डुङ्गा चलाउनु भयो। वनमा के भयो सबै कुरा सुमन्त्रजीले सुनाइराख्नु भएको छ। यस प्रकार रघुवंश तिलक श्री रामचन्द्र गइहाल्नुभयो। म छातीमा वज्र राखेर उभिएर हेर्दै रहेँ। मैले आफ्नो क्लेशलाई कसरी भनौँ हे प्रभु, जसले श्रीरामको यस्तो सन्देश लिएर जीवित नै फर्केको छु। भगवान् श्रीरामले चाहिँ मलाई यति भन्नुभयो, म फर्केर आएँ तर जीवित नै आएँ, बरु म मर्या भए हुन्थ्यो नि। सुमन्त्रजी यस्तो भन्नुहुन्छ। अयोध्यामा पुगेर यस्तो भनेर मन्त्रीको बाणी रोकियो अरे। यसरी भन्दै मन्त्रीको बाणी रोकियो। उनी चुप भए अनि हानिको ग्लानी चिन्ताको बसमा परे। यसरी यहाँ वर्णन गरिएको छ। सारथी सुमन्त्रका वचन सुन्दा नै राजा पृथ्वीमा पल्टिनु भयो अरे, बेहोस भइहाल्नु भयो। ल हेर्नुहोस्, उहाँको हृदयमा भयानक ज्वाला दन्कन लाग्यो, छटपटाउन लाग्नुभयो। राम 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 भन्नुहुन्छ। उहाँको मन भीषण मोहले व्याकुल भइरहेको थियो। मानौ माछालाई पहिलो वर्षा, जुन माछाहरूलाई के हुन्छ अरे भने पहिलो वर्षा अति नै विष समान लाग्छ अरे माछाहरूलाई। त्यही भएर छटपटाएर यताउता भाग्छन् अरे माछाहरू। बाढी आएपछि माछाहरू यताउता सङ्लो पानी खोज्दै भाग्छन्। त्यस्तै प्रकारले आज अयोध्यामा दशरथजीले त्यो सङ्लो पानी खोज्दै हुनुहुन्छ। कहाँ जाँदा के हुन्छ
कसो गर्ने, के गर्दाखेरि शान्ति मिल्छ त्यो खोजिराख्नु भएको छ। सबै रानीहरू बिलाप गरेर रोइरहेका छन्। राजा त मूर्छित भइहाल्नुभयो। त्यस महान विपत्तिलाई कसरी वर्णन गर्न सकिन्छ र? गोस्वामी तुलसीदास यही कुरा भन्नुहुन्छ। त्यस समयको बिलाप सुनेर दुःखलाई पनि दुःख लाग्यो, धैर्यको पनि धैर्य भाग्यो। राजाको रानी निवास खोपीमा रोएको स्वर सुनेर अद्याभरमा धेरै ठुलो स्वर मचियो अरे। राजा त अब ढलिहाल्नुभयो समुद्रका कुरा सुनेर। अब त्यहाँ रानीको आवाज यस्तो सुनियो अरे, रानीहरू रोएका मात्रै छन्। मानौ पक्षीहरूको विशाल वनमा रातको समयमा कठोर वज्र खसेको छ। राजाको प्राण कण्ठमा आयो अरे हेर्दै त्यो समयमा। भनिएको छ यहाँ श्री रामचन्द्रले अयोध्या छोडिसकेपछि दशरथजीको प्राण रहेन, दशरथजीको मृत्यु भएको थियो। त त्यसै कारणले गर्दा दशरथजी यहाँ ढलिसक्नु भएको छ। अब दशरथको प्राण कण्ठमा आइसकेको छ, अब निक्लन बाँकी छ। मानौ मणि बिना सर्प मरणासन्न भएको छ, त्यस्तै श्री राम बिना दशरथजी पनि त्यस्तै हुनुभएको छ। इन्द्रियहरू सबै धेरै नै व्याकुल भएका छन्। मानौ बिना जलको तलाउमा कमलहरूको वन ओइलाएको छ। कौशल्यजीले राजालाई धेरै नै दुखी देख्नुभयो। त्यो समयमा आफ्नो हृदयमा जान्नुभयो अब सूर्यको अस्त भइसक्यो। अब दशरथजीको प्राण गइसक्यो, अब सूर्यकुलको अस्त भइसक्यो। अब त्यसपछि रामचन्द्रकी आमा कौशल्याको हृदयमा धैर्य धारण गरेर समयानुकूल वचन त्यो समयमा भन्न लाग्नुभयो। कसले? कौशल्यजीले। हे नाथ, हजुरले मनमा सम्झेर विचार गरी बक्सियोस् कि श्री रामचन्द्रको वियोग अपार समुद्र छ। अयोध्या जहाज हो, हजुर उसको कर्णधार होइ बक्सिन्छ। सबै प्रियजन कुटुम्बी प्रजा नै यात्रीहरूको समाज हुन् जो यस जहाजमा चढेका छन्। प्रभु हजुरले किन प्राण छोड्नुभयो भनेर कौशल्य माता यसरी रोइराख्नु भएको छ। प्यारो भक्त भागवतहरू, अब यहाँबाट उता के कस्तो हुन्छ र यहाँनिर दशरथजीले प्राण छोडिसक्नु भएको छ श्रीरामको वियोगमा। अब कस्तो कथा आउँछ अगाडिको भागमा फेरि हामीले वर्णन गर्नेछौँ। भक्तवत्सल भगवानको जय।